यो अन्तर्वार्तामा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। मुख्य विषय के छ भने अहिले भर्खरै स्थानीय तहको निर्वाचनको परिणाम आएको छ। जीवनका 50 वर्ष वामपन्थी आन्दोलनमा र त्यसमा पनि देशको मूलधारमा रहेको एमालेको नेतृत्वमा यहाँले धेरै निर्वाचनहरू गराउनु भयो। सबैजसो निर्वाचनहरू, यसभन्दा अगाडिका सबैजसो निर्वाचन एमालेले कति सिट जित्छ भनेर यहाँको हौसला बन्ने र कम आयो भने निराश हुने एउटा प्रोसेसबाट गुज्रेको थियो। अहिले चाहिँ एमालेको जित्दाखेरि दुखी हुने, हार्दाखेरि अलिकति सहानुभूति हुने अथवा सान्त्वना हुने अवस्थामा हुनुभयो। यो चुनावलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभयो आफ्नो जीवनमा, आफ्नो राजनीतिमा? अब हेर्नुहोस्, राजनीतिको कोर्स कुन हिसाबले अगाडि बढ्छ त्यो भन्न सकिँदो रहेनछ। घटनाक्रमहरू कसरी घट्दा रहेछन्, कस्तो किसिमको समूहसँग तपाईको आबद्धता हुन्छ, यी सबै चिजहरूको आधारमा पनि तपाईले चल्नुपर्ने आवश्यकता पर्छ। अहिलेको स्थिति अलि विशिष्ट खालको स्थिति छ। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। कि मैले आफै निर्माण गरेको पार्टी नेकपा एमाले, जसको म संस्थापक प्रमुख नेता मध्ये पर्दछु। संस्थापक नेता मात्रै होइन, संस्थापक प्रमुख नेता मनमोहन अधिकारी, मदन भण्डारी र म, तीनजनाको मूल प्रयासबाट नेकपा एमाले बनेको। नेकपा माले भन्दाखेरि त्यो बेलामा सीपी मैनाली, जीवराज आश्रित र म, तीनटाको मूल प्रयासबाट त्यो भएको हो। कोअर्डिनेसन केन्द्र 32 सालमा सीपी मैनाली र म, हामी दुईजनाको मूल प्रयासबाट बनेको। यो त इतिहासका यथार्थहरू हुन्, इतिहासको यो सत्य हो। यो सत्य कसैलाई अपच हुन सक्दछ, तीतो लाग्न सक्दछ। तीतो लागेर गर्नु कि सत्य नै त्यही हो। त यस्तो अवस्थामा जुन पार्टीको निर्माण गर्ने कुरामा सुरुदेखि 32 होइन 31 सालदेखि क्रान्तिकारी अपिल प्रकाशित गरेको मितिदेखि 31 सालको जेठ 14 गतेदेखि र त्यो 14 गतेको दिनमा पुग्नका लागि त्योभन्दा पहिलेदेखि गरिएका प्रयासहरूले जुन किसिमको उचाइ हासिल गर्यो, नेपालको कम्युनिस्ट आन्दोलनमा नेकपा एमाले जुन हैसियत कायम गर्यो, त्यो कायम गराउनका लागि मैले जुन भूमिका खेलेँ त्यसप्रति मलाई गौरव बोध छ। तर त्यो पार्टीले गलत बाटो समात्यो। नेतृत्व हुँदा सही हुँदाखेरि ठिक बाटो समात्दो रहेछ, नेतृत्व गलत हुँदाखेरि प्राप्त भएका सबै उपलब्धिहरू समाप्त हुँदा रहेछ। लेनिनको नेतृत्वमा रुसको कम्युनिस्ट पार्टी अगाडि बढ्यो, समाजवादको स्थापना भयो। गोर्बाचोभ र एल्सिनको नेतृत्वमा पुगेपछि सोभियत सङ्घको कम्युनिस्ट पार्टी धराशायी भयो, समाजवाद समाप्त भएर गयो। हजुर, जस्तो यो त जहाँ पनि हुन्छ। हजुर, त्यस हुनाले हाम्रो देशमा पनि त्यस्तै भयो। संविधान निर्माण गर्नका लागि, गणतन्त्र ल्याउनका लागि, सङ्घीयताको स्थापना गर्नका लागि, समावेशी राजनीतिलाई अवलम्बन गर्नका लागि, समाजवादको दिशामा अघि बढ्ने बाटो अवलम्बन गर्नका लागि, तय गर्नका लागि यत्रो त्याग, तपस्या, बलिदानको कीर्तिमान हामीले कायम गऱ्यौँ। त्यो राजनीतिमा नेपाली कङ्ग्रेस गिरिजाप्रसाद कोइरालाको र यतापट्टि नेकपा एमालेको तर्फबाट मेरो, अनि सँगसँगै पछिल्लो कालमा नेकपा माओवादी केन्द्रको तर्फबाट पुष्पकमल दाहाल प्रचण्डजीको यो मूल भूमिकाले नै हो नेपालमा ऐतिहासिक परिवर्तन भएको। र यो परिवर्तन भइसकेपछि त्यसलाई जोगाउनु पर्ने, त्यसलाई अगाडि बढाएर लानुपर्ने र क्रान्तिको प्रतिफल जनताले प्राप्त गर्नुपर्ने स्थितिमा संविधानलाई मिच्ने काम भयो, संसद विघटन गर्ने काम भयो,
र त्यसपछि गलत बाटो अङ्गीकार गर्न थालियो, पार्टीलाई दक्षिणपन्थी भाषमा लगियो, पार्टीभित्र व्यक्तिवाद हावी भयो, पार्टीभित्र नेतृत्वको दम्भ हावी भयो र पार्टीको सबै पद्धतिहरू भत्किएर गयो। हो, त्यो सबै स्थिति भइसकेपछि कम्युनिस्ट आन्दोलनलाई जोगाउन बचाउनका लागि, पार्टीलाई क्रान्तिकारी धारामा अघि बढाएर लिएर जानका लागि, सबै खालका विकृतिका विरुद्धमा जुझ्नका लागि एउटा नयाँ क्रान्तिकारी पार्टीको आवश्यकता पर्यो। जस्तो आवश्यकता पुष्पलाल, जसले कम्युनिस्ट पार्टीको आफै स्थापना गर्नुभएको थियो 2006 सालमा। तर त्यही पार्टीबाट विद्रोह गरेर उहाँले अर्को पार्टी बनाउनु परेको थियो र त्यही पार्टीको सदस्य भएका हामी सुरुमा सदस्य भयौँ, पछि विद्रोह गर्नुपर्ने स्थितिमा पुग्यौँ र विद्रोह गरिसकेपछि कोके बनाउँदै नयाँ उचाइमा पुर्याउने काम गऱ्यौँ। अहिले फेरि अब आन्दोलनलाई नयाँ सिराबाट अघि बढाएर लिएर जाने जिम्मेवारी, बढाउने जिम्मेवारी हाम्रो काँधमा आएको छ र त्यो जिम्मेवारी पुरा गर्नका लागि हामी दृढताका साथ अगाडि बढिरहेका छौँ। हजुर, जस्तो यहाँले आफै निर्माण गर्नुभएको पार्टीमा विद्रोह गर्नुभयो, त्यो अरूको लागि यहाँले तितो हुनसक्छ भन्नुभयो, यहाँको लागि पनि पक्कै यो अप्रिय हो। त्यत्रो ठुलो निर्णय गरिसकेपछि, त्यति ठुलो विद्रोह गरिसकेपछि त देशको राजनीतिमा एउटा पानी ढलो आउनुपर्ने हो नि। पानी ढलो स्थापित हुनुपर्ने हो कि यो पार्टी एमाले विभाजन भइसकेपछि, जसको प्रमुख नेताले त्यसको विद्रोह गरिसकेपछि नेपाली राजनीतिमा नयाँ कोर्स लियो भन्ने त एउटा केही न केही सङ्केत देखिनुपर्ने हो। तर त्यसको अब एमालेबाट विद्रोह गरेर यहाँले पार्टी बनाइसकेपछि एकीकृत समाजवादी भन्ने पार्टी बन्यो, त्यसको अध्यक्ष यहाँ आउनुभयो, 5 जना मान्छे मन्त्री भए, 20 जना मान्छे स्थानीय तहका प्रमुख भए। त्यो बाहेक अर्थपूर्ण पानी ढलो किन देखिएन नेपाली राजनीतिमा? यहाँको विद्रोहले त नयाँ कोर्स लिएको देखिएको छैन, पर्यवेक्षकहरूको यो भनाइ छ। अब हेर्नुहोस्, त्यसको पनि अब आफ्नै ठाउँमा औचित्यता होला त्यो प्रश्नको पनि। तर कसरी हेर्नु पर्यो भने देशलाई राजनीतिक अस्थिरतातर्फ लिएर जाने जुन प्रयत्न थियो र सिङ्गो सत्ताको एकलौटी वर्चस्व कायम गर्ने र तानाशाही लाद्ने जुन प्रयत्न थियो, योजना थियो र देशमा झन्डै नयाँ हिटरको जन्म हुने स्थिति बन्न थालेको थियो। त्यसबाट कसले जोगायो देशलाई? त्यो अत्यन्तै दर्दनाक स्थितितर्फ जान सक्ने स्थितिबाट देशलाई जोगाउने काममा कसले भूमिका खेल्यो? इतिहासले त्यो मूल्याङ्कन गर्ला। र त्यसमा मलाई के गौरव बोध छ भने अनुचित कुराका विरुद्धमा दृढताका साथ उभिने शक्तिशाल झैँ र त्यो योजनालाई असफल बनाउने काममा हामीले भूमिका खेल्यौँ। हामीले खेलेको भूमिका जनताको माझमा हामीले पुर्याउने कोसिस गऱ्यौँ। जनताको एउटा हिस्साले पक्कै पनि बुझ्यो। जनताको सबै हिस्सालाई बुझाउनको लागि समय लाग्दो रहेछ, किनभने बनेको संरचनामा आबद्ध भएका व्यक्तिहरू, ती व्यक्तिहरूको कारणले गर्दाखेरि पनि सबै ठाउँमा त्यही ढङ्गको सन्देश छोटो समयभित्र पुग्न सकेन। समय कम छ, देशव्यापी अभियान चलाएर हामी जानका लागि पर्याप्त अझै समय भएन। यो सबैले गर्दाखेरि हामीले यति पनि जुन उपलब्धि प्राप्त गरेका छौँ, अरू पार्टीहरू जो नयाँ नयाँ बनेका छन्, ती पार्टीहरू, अरू पार्टीहरू जो विद्रोह गरेर बनेका छन्, ती पार्टीहरू, अलग भएका छन् पार्टीहरूसँग तुलना गरेर हेर्ने हो भने तुलनात्मक रूपमा नै हामीले अध्ययन गर्नुपर्छ। तुलना गरेर हेर्नुपर्ने हो भने हामीले निराश हुनुपर्ने होइन, धेरै आशावादी हुनुपर्ने स्थिति विद्यमान छ। तर हामीले जति अपेक्षा गरेका थियौँ, जति गर्न सकिन्थ्यो त्यो हुन सकेन। यसको पछाडि हाम्रा पनि केही कमजोरी रहेका छन्। त्यो के हो भने हामी गठबन्धनको गीत बढ्ता गाउन थाल्यौँ, गठबन्धनका घटकहरूमा बढ्ता भरोसा गर्न थाल्यौँ, त्यहाँ तदनुरूपको इमान्दारिता देखिएन। हजुर, गठबन्धनको विषयमा यहाँलाई हामीले
अरू प्रतिप्रश्नहरू पनि गरौँला। मूल विषय कस्तो भन्दाखेरि जस्तो यहाँले भन्नुभयो कि पार्टीभित्र तानाशाही प्रवृत्ति देखा पर्यो, त्यसको विरुद्ध विद्रोह गर्नुपर्ने अवस्था आयो। तर एमालेको अध्यक्ष र देशको प्रधानमन्त्रीको रूपमा केपी ओलीले गर्नुभएका दुईवटा ठुला कदम, दुई पटक संसद विघटन गर्नुभएको विषयमा यहाँहरूको त्यसमा विरोध थियो, आपत्ति थियो, पुस 5 गते र जेठ 7 गते। तर ती कुराहरू दुवै पटक संसद विघटनलाई चाहिँ भएकोलाई अदालतले खारेज गर्यो र असारको 28 गते सर्वोच्च अदालतले पुनर्स्थापना गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनायो। त्यसपछि एमाले एकीकरण गर्नको लागि त यहाँहरूले समिति बनाउनु भएको थियो। अब यो पुस र जेठको कारणले लिएर भदौमा कसरी पार्टी फुट्यो, जबकि त्यो कुरो त त्यो मुद्दा त सकिसकेको, अदालतबाटै सकेको थियो। पार्टीभित्र पनि 10 बुँदै भनेर यहाँहरूले गरिसक्नु भएको थियो। त्यो 11औँ बुँदामा यहाँहरू प्रवेश गरेर पार्टी विभाजन भएको भन्ने छ नि, त्यो 11औँ बुँदाको विषयमा यहाँले के भन्न चाहनुहुन्छ? जो नलेखिएको 11औँ बुँदा। 11औँ बुँदाको त कुनै अर्थै छैन, किनभने जब फागुनको 28 गते 78 सालको फागुनको 28 गते, 78 होइन, 77 सालको 77 सालको फागुन 28 गतेका दिनमा केपी ओलीले केन्द्रीय कमिटीको बैठकको नाउँमा गुटको बैठक आयोजना गरी केन्द्रीय कमिटीको सङ्ख्या आकाश पुर्याउने गरी थप्ने र सबैलाई निकाल्ने काम गर्न थालिसकेपछि र त्योभन्दा पहिलेका पनि निर्णयमा एकलौटी रूपमा स्वेच्छाचारी ढङ्गले चल्न थालिसकेपछि त्यो त गलत बाटो लिइसकेको भन्ने कुरालाई पुष्टि गर्दछ। किन त्यसभन्दा अघि पनि हामीले पटक पटक देखेका थियौँ, पटक पटक उठाउने गरेका थियौँ, लिखितम रूपमा प्रस्ताव राखेका थियौँ, जोरदार रूपमा कुरा उठाएका थियौँ। तर 2071 सालमा भएको नेकपा एमालेको 9 महाधिवेशन पश्चात केपी ओली पार्टीको अध्यक्ष पदमा आइसकेपछि उहाँले जुन हिसाबले पार्टी चलाउन थाल्नु भएको थियो, पार्टीभित्र अन्तर्विरोध त्यही बेलादेखि चर्को रूपमा बिस्तारै चर्किँदै गयो। तर कहिले संविधान बनाउने कुराको नाउँमा, कहिले हामीले चुनावको नाउँमा धैर्य धारण गऱ्यौँ, तर धैर्य धारण गरेर पनि सुख पाइएन। अनि अर्को पार्टीसँग एकता गर्दाखेरि, नेकपा माओवादीसँग एकता गर्दाखेरि जुन किसिमको रवैया अपनाउन थालियो, त्यो रवैयालाई मैले उहिले नै विरोध गरेका थिएँ र मैले भनेको थिएँ कि तपाईँ नेताहरूको चोचो मोचो मिल्दैमा स्वीकार गरेर चल्ने म मान्छे होइन। विधि पद्धतिको आधारमा चल्नुहोस्, मापदण्डहरू तय गर्नुहोस्, न्यायोचित निर्णय गर्नुहोस् र त्यो प्रवृत्ति हो भन्ने कुरालाई प्रचण्डजीले पछि बुझ्नुभयो। त्यो त मलाई एक्लो पार्नका लागि प्रचण्डजीसँगको दोस्ती थियो। त्यो जब प्रचण्डजीले पनि आफ्नो अध्यक्षको हैसियत खोज्न थालिसकेपछि केपी ओलीजीलाई सह्य भएन। अनि एउटा हिन्दीमा भनाइ छ, एक म्यान में 2 तलवार नहीं रह सकती है। भनेपछि यो 2टा तलवार किन? म समय हुँ भन्ने को अहङ्कार जुन देखा पर्यो, त्यो अहङ्कारले नाश भएको हो। त्यसैले राजनीतिक नेताहरूमा विनम्रता चाहिन्छ, सामूहिकताको भावना चाहिन्छ। त्यसमा पनि कम्युनिस्ट पार्टीमा त झन् ज्यादा, किन असली लोकतन्त्रवादी त कम्युनिस्ट पार्टी हो। कम्युनिस्टहरू हुन् जो सामूहिकतामा विश्वास गर्दछन्, जो छलफल बहसमा विश्वास गर्दछन्, जो वैचारिक अन्तर्क्रियामा विश्वास गर्दछन्। तर ती कुराहरू तत्कालीन नेतृत्वमा देखिएन। तर हाम्रो सरकार के भने, संसद विघटन अदालतबाट त्यसको सोलुसन भयो, त्यसलाई सम्बोधन गर्यो संसद विघटनलाई, एउटा मुद्दा। अर्को चाहिँ पार्टीभित्रका कसको भूमिका के हुने भन्ने विषयमा 2075 जेठ 3 गते
पार्टी माओवादीसँग एकीकरण गर्नुभन्दा अगाडिका सबै कमिटीका पूर्ववत जिम्मेवारीमा फर्किने जिल्लाका प्रदेशका र केन्द्रका सबै उही भूमिकामा फर्किने भनेर यहाँले नै यहाँ समेतको पहलमा भएको 10 जनाको कमिटीले 10 बुँदे त गरिसकेको थियो। थिएन। त्यो समाधान गरिसकेपछि त्यो नक्कली कागज कस्तो भने प्रचण्डजीसँग हजुर आधा कार्यकाल प्रधानमन्त्री बनाउने कागज चाहिँ भयो। दुईटा अध्यक्षको समान हैसियत र आलो पालो नेतृत्व भनेको कागजमा भयो। कहिले सुन्नुभयो आलो पालो भयो? कहिले पाउनुभयो आलो पालो? यो त कागजमा अल्मल्याउनका लागि रहेछ भन्ने कुरा प्रचण्डजीले बल्ल महसुस गर्नुभयो। हामी मनमा नै भन्थ्यौँ बल्ल अब फेला पर्नुहुन्छ उहाँले अझै चिन्नु भएको छैन केपी ओलीलाई। नभन्दै निकटता उहाँको यति धेरै बढेको थियो, बिहानै बालकोट बेलुकै बालकोट। पछि जब उहाँले चाहिँ भोग्नुभयो बल्ल अनि उहाँले भन्न थाल्नुभयो हो कस्तोको सङ्गत गरिएछ र कस्तोको फेला परिएछ। अब जुन 10 भाइ हुनुहुन्थ्यो, 10 जना यहाँ एमालेकै नेताहरू, उहाँहरूले जुन 10 बुँदेमा सहमति गर्नुभएको थियो, उहाँहरूसँगै कुरा हुँदा के भन्नुहुन्छ भने 10वटा बुँदामा हाम्रो सहमति भएको थियो, तर माधव कमरेडको चाहिँ 11औं बुँदामा बढी चासो थियो। होइन 10 बुँदामा के थियो? 10 बुँदाको पछाडिको अन्तर्य के थियो? अदालतको असार 27 गते गर्ने 27-28 गते गर्ने जुन फैसला हो, फैसलालाई प्रभावित पार्ने उद्देश्य थियो। फैसलालाई प्रभावित पार्ने उद्देश्य अन्तर्गत शर्त के थियो कि अदालतमा गएर गरिएको हस्ताक्षर हामी फिर्ता लिन्छौँ। हस्ताक्षर फिर्ता लिन्छौँ भनिसकेपछि बहुमतको नै समर्थन शेरबहादुरजीले नपाएपछि शेरबहादुरजीले संसदमा गएर टेस्ट गर्ने ठाउँ पनि रहँदैन थियो। जुन संसदमा बहुमत छ कि छैन भने टेस्ट गर्न पठाइयो अदालतको फैसलाबाट नै। त्यसको आवश्यकता किन पर्दैन थियो भने जुन अदालतमा हामी आफै हाजिर भएर हामीले नै त्यहाँ हस्ताक्षर गरेर बुझाएर भन्यौँ कि हामी यहाँ उभिएका छौँ र हामी यति सदस्यहरूको बहुमत सदस्यहरूको समर्थन प्रधानमन्त्रीको रूपमा शेरबहादुर देउवाजीलाई छ भन्ने हामी मान्छे हाम्रो विश्वासमा शेरबहादुरजीले हुन्छ भन्ने स्थिति, पार्टीको बिचमा सहमति भइसकेको अवस्था, अनि हामीले धोका दिएर बेइमानी गरेर अनि हामी फर्किसकेपछि केपी ओली फेरि प्रधानमन्त्री बन्ने, पार्टीको पुरानो निर्णय यथावत रहने, अनि हामी के हुने घर नघाटको बेइमानको रूपमा दर्ज हुने। केपीले विगतमा गरेको गल्ती कहीँ पनि पश्चाताप र गल्ती स्वीकार नगर्ने, बारदलीबाट गरिएको त्यो जुन उफ्रेको कुराको कहीँ गल्ती पश्चाताप स्वीकार नगर्ने, अनि त्यसपछि दिएको आम माफी दिइन्छ भनेर महाराज देवराजको जुन त्यत्रो हामीलाई दिएको आम माफीको बारेमा 2 शब्द पनि बेठी गरिएछ भन्ने कुरा स्वीकार नगर्ने, अनि पत्याएर जान सकिने स्थिति बन्थ्यो। भुक्तभोगी भएका मान्छेहरूले आज पनि बुझिरहेका छन्। आज पनि जसले सबै कुरा होला भनेका मान्छेहरू आज अब उनीहरूको के छ अवस्था मलाई त त्यति थाहा पनि छैन। अब त्यो बुझ्नुहोस् तपाईँको काम हो बुझ्ने। हजुर 10 भाइ मध्येका 5 भाइ जो तपाईँलाई प्रतित्व गरेर त्यो कमिटीमा जानुभएको थियो, उहाँहरूको भनाइ के छ भने एकातिर विधि विधानको कुरा भयो, अर्कोतिर त्यो 10 बुँदा बाहेक 2 जना अध्यक्ष राख्ने र त्यसमा माधव नेपाललाई पनि अध्यक्ष राख्ने। अब त्यो अध्यक्ष केपी ओली बराबरको अथवा 1 नम्बर र 2 नम्बरको भन्ने विषयमा पनि विवाद भयो। र त्यति मात्र नभएर अध्यक्ष एकल हुने र त्यो मैले चलाउनुपर्छ भनेर पनि माधव कमरेडले भन्नुभयो भन्ने ती तपाईँ पक्षकै त्यतिखेरका 5 भाइको भनाइ छ।
अब विधि विधानको कुरा गर्दा महाधिवेशनबाट निर्वाचित अध्यक्षलाई हटाएर बीचमा अध्यक्ष थप्ने अथवा त्यो अध्यक्षलाई प्रतिस्थापन गर्ने कुरा यहाँले भनेको कुरा कति विधिसम्मत थियो? मैले यस्ता केही कुरा गरेकै थिइनँ, गरेको छैन। मलाई अध्यक्ष चाहियो भनेर भनेकै छैन। इमानका साथ बोल्नुपर्छ है, झुटो बोल्नु हुँदैन। म त वरिष्ठ नेतामा बस्न समेत पनि तयार थिएँ, तर विगतका जम्मै कुराले त स्वीकार गर्न सक्नु पर्थ्यो। ठ्याक्क जेठ 3 गतेभन्दा पहिलेको 2 गतेको अवस्थामा पार्टीलाई पुर्याउन तयार हुनु पर्दथ्यो, विधिको आधारमा चल्न तयार हुनु पर्दथ्यो, कमिटी प्रणालीको पूर्ण रूपमा पालना हुनु पर्दथ्यो। यस बीचमा भएका अनुचित कामहरू सबै अनुचित हुनु भनेर तय गरिन सक्नु पर्दथ्यो, निर्णय गर्न सक्नु पर्दथ्यो। यी केही कुराहरू भए, अरू केही होइन। टोटल फोकस केमा थियो भने असार 27-28 गते सर्वोच्चले अन्तिम फैसला गर्ने भन्दा पहिले 28 गतेको 12 बजेसम्म, त्यो पनि भन्दैछु तपाईँलाई, हस्ताक्षर फिर्ता भएको वक्तव्यको कागज त्यो लिएर जाने र रजिस्ट्रार, सर्वोच्च अदालतको रजिस्ट्रारको हातमा पुर्याउने योजना थियो। अब राजनीतिका लामो अनुभव भएको हुनाले मैले परसम्म देख्ने गर्दछु। अब सबैले देख्न सक्दैनन् त त्यसको दोष त म त बोक्दिनँ। जब मान्छेसँग व्यवहार गरेर मैले भोगिसकेपछि एउटा मान्छे कहाँसम्म जान सक्दछ भन्ने कुराको पनि मैले जानकारी राख्ने गर्दछु। यो देशका ठुल्ठुला व्यक्तित्वसँग डिल गरेर आएको मान्छे म हुँ। देश दुनियाँका पनि ठुल्ठुलासँग डिल गरेर आएको मान्छे हुँ। त्यसो हुनाले मान्छेको मनोविज्ञानदेखि लिएर उसका बानी बेहोरासम्म किताब त पढिएकै होला नि, विश्वका अनुभवहरू होइन। यी सबै विश्वका अनुभवहरूबाट गुज्रेर अनि आएको मान्छे म हुँ। त्यसैले मलाई सजिलै गरी कसैले मूर्ख बनाउन सकौँला भनेर ठान्छन् भने त्यो त बेकारको कुराहरू मैले सबै बुझिरहेको थिएँ। म पनि मौकाको ताकमै थिएँ, तर मैले जहिले पनि स्पेस दिने गर्दछु। मान्छे हो, गल्तीलाई स्वीकार गरेर रूपान्तरण हुन चाहन्छ भने के पो होला भनेर ठान्ने मान्छे हो। तर जब विश्वासको धागो नै टुटिसकेपछि केही बाँकी रहँदैन। हजुर, विश्वास जित्ने कुरा पहिलो कुरा हो। विश्वास जित्ने कुरा केले सम्भव छ त? त्यो पार्टी क्रान्तिकारी ढङ्गले अघि बढ्छ कि बढ्दैन? त्यो पार्टी क्रान्तिकारी सिद्धान्तको आधारमा अगाडि बढ्छ कि बढ्दैन? त्यो बढ्नको लागि नेतृत्व तयार छ कि छैन? त्यो स्थिति चाहिँ नभएसम्म अनि त्यसपछि जाल झेल तिग्रमको आधारमा सम्पूर्ण वर्चस्व कब्जा गरेर चल्ने र हामीलाई रातारात निष्कासन गरिदिने, अनि निष्कासन गर्ने कुराको सन्दर्भमा राज्यका विभिन्न निकायलाई पनि आफ्नो हातमा लिने, त्यही हातमा लिएको हुनाले पनि अदालतका गलत फैसला, निर्वाचन आयोगले फैसला नगरेर अल्मल्याएको स्थिति, यो सबै हामी भोगेर जस्तो बारदलीको कुरा पनि यहाँले ल्याउनु भयो र आम माफी दिइन्छ माधव नेपाल सहितलाई भनेको स्टेटमेन्ट पनि यहाँले दोहोऱ्याउनु भयो। आम माफी मात्र होइन, अर्को अध्यक्ष, समानान्तर अध्यक्ष पनि म दिन्छु भनेर ओलीले भन्नुभयो र त्यो माधव कमरेडको पनि चाहना छ भनेर यहाँका 5 जना यहाँका शुभचिन्तकहरूले, यहाँका सहकर्मीले भनेका थिए भने उनीहरूले नाजायज कुरा भनेका थिए केपी ओलीसँग, यहाँसँग सहमति बिना भनेका थिए। अब यहाँ तपाईँको कुरा पनि मैले बुझिनँ। अघि माधव नेपालले माग गरेको भन्नुभयो, हजुर, अहिले प्रश्न सोद्धाखेरि केपी ओली दिन तयार भएका थिए भन्नुभयो। कुरो कसको कुरा सही हो? तपाईँकै प्रश्नमा 2टा कुरा आए। माधव नेपालको मनमा अर्को अध्यक्ष बन्ने, एकल अध्यक्ष बन्ने चाहना थियो, मेरो मनभित्र त्यो चाहना रहेछ भन्ने कुरा ठ्याक्क एक्सरे गर्दाखेरि थाहा पाइहालिएछ कि मैले कहीँ भनेको हुनुपर्छ, कि मेरो एकदम एक्सरे लिन सक्ने सिपालु मान्छे रहेछ, त्यहाँभित्र लेखित रहेछ माधव नेपालले यो सोचिरहेका छन् भनेर। त्यसैले मैले कसैलाई भनेको छु
भनेको होइन, केपी ओलीले नै प्रस्ताव राखेको हो भने मैले सधैँभरि प्रश्न के खडा गरेँ भने त्यो साँचो हो कि होइन, त्यो सत्य हो कि होइन, कि उधारो। त्यही भएर केपी ओलीबाट सुन्नुभएको होला, माधव नेपाललाई नगदी चाहिन्छ, नगदी उधारो होइन भनेपछि भन्ने मान्छे त केपी ओली नै हुन् नि। नगदी चाहिन्छ भन्ने माधव नेपाल हुन् हो, मैले भनेकै हो। म यत्तिकै कसैको कुरामा पत्याउँदैन, विश्वास गर्दिनँ। त्यो पनि त मैले टेस्ट गर्न खोजेको होला नि। किन भन्दाखेरि जब कसैले सत्ताको दुरुपयोग गर्छ भने त्यो सत्तामा नियन्त्रण गर्नुपर्छ भन्ने मेरो मान्यता हो। सत्ताको दुरुपयोग गर्छ भने सत्ताको नियन्त्रण गरिनुपर्छ भन्ने मेरो मान्यता हो। र मैले संसारमा देखेको छु, मान्छे राम्रो हुँदाखेरि अनि त्यसले राम्रो ढङ्गले मुलुक पनि चलाउँछ, पार्टी पनि चलाउँछ। मान्छे नराम्रो बाटोमा हिँडिसकेपछि उसले सबैलाई दुर्घटनामा धकेल्छ र निकै ठुलो विपत्ति ल्याइदिन्छ। हजुर, दुईजना अध्यक्ष हुँदाखेरि, नेकपाका दुईजना अध्यक्ष हुँदाखेरि एउटा म्यानमा दुईवटा तरबार अड्दैनन् भन्ने यहाँले जुन महसुस गर्नुभयो, एमालेमा पनि एउटा म्यानमा दुईवटा तरबार भए पनि चलाउन सकिन्थ्यो भन्ने यहाँलाई आत्मविश्वास थियो? किन म चाहिँ अलि प्रचण्डजी भन्दा अलि फरक मान्छे हो। प्रचण्डजी छिटै विश्वास गर्नुहुन्छ, छिटै अविश्वास गर्नुहुन्छ। म टेस्ट गरेर मात्रै हेर्ने गर्दछु। मेरो र उहाँमा अलि फरक हो। म चाहिँ सजिलै गरी पनि पत्याउँदिनँ, सजिलै गरी अविश्वास पनि गर्दिनँ। म तथ्य र प्रमाण खोज्दछु। तथ्य र प्रमाणबाट चाहिँ त्यो मान्छे इमान्दार देखिएको छ भने कसले के भन्छ त्यो मुखलाई मान्दिनँ। तथ्य र प्रमाणले त्यो मान्छे बेइमान देखिएको छ भने कसैले मिठो गफ हाँक्ने बित्तिकै म पत्याउँदिनँ। तर सँगसँगै गल्ती गर्दाखेरि कसैले स्वीकार गर्छ र पश्चाताप गर्छ भने त्यसलाई पनि ध्यानमा राख्नु पर्दछ भन्ने मैले मान्यता राख्दछु। किन मानिस हो, कमी कमजोरी हुन सक्दछ। कमी कमजोरी हुने बित्तिकै त्यो मान्छेले बदमास नै भनिहाल्न हुँदैन। तर जब नियतवश त्यस्ता कुराहरू बारम्बार हुन्छ र त्यसमा शब्दमा नै तुच्छताको सीमा नागिन्छ भने सामान्य सम्बन्ध पनि राख्न सकिँदैन। तुच्छताको सीमा नागिसकेपछि सम्बन्ध के को? अपमानित हो न, गाली सुन्न के त्यो हामी बाध्य छौँ? राणा शासकका विरुद्धमा हाम्रा पुर्खाहरूले लडेर आएका हुन्। निरङ्कुश पञ्चायती शासकहरूसँग हामी जुधेर आएका हौँ। ज्ञानेन्द्रको तानाशाहीलाई चुनौती दिएर आएका हौँ। नयाँ राजनीतिक परिवर्तन ल्याउने हौँ। अनि हामी कम्युनिस्ट पार्टीभित्र भएको यत्रो गलत प्रवृत्तिका सामु कि नतमस्तक हुनु हाम्रो नियतिमा लेखेको छ? सहिँदैन। तर यहाँले समाजलाई सन्देश दिनका लागि पनि, राजनीतिलाई पनि ठिक कोर्समा अघि बढाएर लानका लागि उहिले पनि जब हामी लागेका थियौँ भने म एउटा गीत गाउने गर्थेँ, एक्ला चलो एक्ला चलो एक्ला चलो रे। यदि तपाईँको कुरा पनि कसैले बुझ्दैनन्, खाँदैनन् भने पनि आत्तिने काम नगर, अगाडि बढ्ने काम गर। बढिसकेपछि तिम्रो कुरा बुझ्छन् मान्छेले अनि तिम्रो साथ लाग्छ। त्यो मान्यतामा विश्वास गरेर हामी दुईजना सिपी मैनाली र माधव नेपाल 31 सालदेखि यात्रा सुरु गरेको मान्छे। त्यसो हुनाले म यस्ता कुराहरू आतिँदैन। सङ्गठन निर्माण गरेर देशव्यापी रूपमा, विस्तार गरेर देशव्यापी रूपमा मदन भण्डारीको देहावसानका बावजुद पनि त्यो चुनौतीको सामना गर्दै आएको र राज्य सञ्चालन गर्दाखेरि पनि केही गरौँ भने देशको निम्ति गरेर देखाएको र अहिले पनि त्यही मान्यतामा, अर्थात् ती मान्यताहरू लोकतान्त्रिक मात्रै होइनन्, जनताले आशा र अपेक्षा गरेको इमान्दारिताको, निष्ठाको, समर्पणको, शुद्धताको, सुशासनको र साँच्चै काम गरी देखाउने त्यो
त्यस्तो किसिमको कार्यशैली अपनाएर चल्ने म अलि फरक किसिमको मान्छे हो। जस्तो विद्रोह गर्दाखेरि नयाँ पुस्ता पार्टीभित्र राजनीतिमा आएका नयाँ पुस्तालाई उनीहरूको राजनीतिक भविष्य के हुन्छ त्यो विषयमा विचार गर्नुपर्नेमा यहाँले आफ्नो भूमिकालाई केन्द्रमा राख्नुभयो र एक्ला चलो रे भनेर यहाँले भने जस्तै नीति लिनुभयो। होइन भनेदेखि त सुरेन्द्र पाण्डेदेखि घनश्याम भुषाल, योगेश भट्टराई जो भविष्य भएका नेता हुन् उनीहरूले समझदारी अपनाउँदा यहाँले एक्ला चलो रे नीति किन लिनुभयो भन्ने पनि कुरो छ नि। एक्ला भनेको एक्लै होइन नि, त्यो त मान्यता हो, त्यो मान्यता हो। आत्मातिनुहोस्। तर युवाहरूको भविष्य जसको भविष्य हो 101 युवाहरू छन् अहिले एकीकृत समाजवादीमा। अझै नयाँ पुस्ताका युवाहरू छन्, पढाइमा अगाडि अब्बल, डाक्टर भएकाहरू, पिएचडी गरेका डाक्टरहरू, एकदम पुरै विभिन्न क्षेत्रहरूमा अनुभवमा खारिएका मानिसहरू, पार्टी सङ्गठनभित्र परिचालित भएका व्यक्तिहरू, जनवर्गीय सङ्गठनमा गोलबन्द भएका व्यक्तिहरू, त यी सबै जो व्यक्तिहरू अहिलेको यो महान यात्रामा सहभागी भएका छन् यो चौथो पुस्ता भन्न सक्नुहुन्छ। त्यो तेस्रो पुस्ता होइन, हामी त दोस्रो पुस्ता भयौँ, त्यसपछिको तेस्रो पुस्ता थियो, अहिले त त्यसपछि अर्को चौथो पुस्ता आयो, मलाई साथ दिएर आयो। र त्यो पुस्ता भनेको निकै आशा लाग्दो पुस्ता हो। अध्यक्षज्यू यसमा चाहिँ अघि अलिकति प्रसङ्ग पनि आयो, विगतमा कम्युनिस्ट पार्टीहरू फोड्दाखेरि अलि सैद्धान्तिक लडाइँ बढी हुन्थ्यो। यो पछिल्लो समय हेर्दाखेरि जस्तो नेकपा टुक्रिँदादेखि एमाले टुक्रिँदाखेरि पनि अलिकति सैद्धान्तिक लडाइँ भन्दा पनि अध्यक्षज्यूले अघि नै भने जस्तो अहङ्कारलाई अलिकति बढी जोड दिएको पाइन्छ। जस्तो व्यक्तिवादी कुराहरू, पदको प्रतिष्ठाको कुराहरू, कारबाही गरेको कुराहरू देखिन्छ। तर त्यो सैद्धान्तिक आधार त जनताले हेर्दाखेरि चाहिँ के कारणले यो पार्टी फुट्यो र जनताको सरकारको विषय के हुन्थ्यो भन्ने कुरा अलिक कम जोडिएको हो नि जस्तो होइन। राजनीतिक कुरा त मैले भनिहालेँ, संविधान नै मिचिसकेपछि के कुरा चाहिँ संविधान विरोधी, संविधान मिच्ने, दुई पैसाको महत्त्व नदिने, त्योभन्दा ठुलो के चाहिन्छ? प्रतिगमनको कदम चाल्ने, गणतन्त्रप्रति नै प्रश्नवाचक चिन्ह खडा गर्ने, सङ्घीयताको खिल्ली उडाउने, समावेशितालाई बेवास्ता गर्ने यी मान्यता होइनन्। के हो त कम्युनिस्ट पार्टीको सिद्धान्त? के माला जप्ने हो? समाजवाद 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 त पछिको कुरा हो। पहिले लोकतन्त्र त आउनु पर्यो, तब न समाजवादतर्फ अगाडि बढिन्छ। समाजवाद भनेको के हो? न्याय र समानताको सिद्धान्त हो। यो बुझ्नै नसकिने, दार्शनिकहरूले के भन्दैछन् भन्ने अल्मलिने कुरा भएन। त्यो जार्गनमा फस्नु जरुरी छैन। यो त जनताको निम्ति हो समाजवाद। यही समाजवाद र पुँजीवादको भिन्नता के हो भने पुँजीवाद मुनाफाको निम्ति हो, समाजवाद जनताको निम्ति हो, जनताको जीवनको निम्ति हो। जीवन लिनका लागि होइन, जीवन जोगाउन र अघि बढाउनका लागि हो। बाँच्नका लागि मात्रै होइन, सम्मानित जीवन, मर्यादित जीवन बाँच्नका लागि के भूमिका खेल्यौँ, त्यस आधारमा भूमिका खेलेकोमा हामी कम्युनिस्ट हौँ भन्ने कुरामा गर्व गर्न सकिन्छ। अनि त्यो के स्वभाव त्यो हुन्छ? त्यो जब म होइन, जब हामीको भावना हुन्छ, जब व्यक्ति होइन कमिटी प्रणाली अगाडि बढ्छ। कमिटी प्रणाली बढेन भने के हुन्छ? व्यक्तिको व्यक्तिवाद हावी हुन्छ। अनि त्यो व्यक्तिले दक्षिणपन्थी दिशामा लिएर गयो, त्यसलाई पनि वाह भनेको छ। पार्टीलाई विघटनको दिशामा लिएर गयो, त्यसलाई पनि वाह भनिन्छ। गोर्बाचोभले के गरे? त्यही गरेन। अनि गोर्बाचोभ सुध्रिएलान् भनेर सोच्ने मान्छेको के भयो अभिगत? ती बिचराहरूको बिजोग भयो। संसारबाट सोभियत सङ्घको कम्युनिस्ट पार्टी समाप्त भएर गयो। सोभियत सङ्घ कम्युनिस्ट पार्टी सिद्धियो, अब रुसी कम्युनिस्ट पार्टी बनेको छ, मेहनत गरिरहेछ।
किनभने त्यत्रो बनेको संरचना कब्जा गर्नेहरूको त भूमिका हुँदो रहेछ नि। संरचना कब्जा गरेकालाई पछार्नु चाहिँ सजिलो हुँदैन। हो अब यही यसैमा के भयो भने सिद्धान्त र प्रवृत्तिको कुरा उठाउनु भयो। प्रवृत्तिको कुरा गर्दाखेरि हिजो नेकपा पार्टी बन्यो भन्दाखेरि दुईजनाले बनाउने, जुन तमसुको कुरा भएको छ दुईजनाले दुईजना साक्षी राखेर गर्ने र मिलुन्जेलसम्म अघि यहाँले भन्नुभयो बिहानै बालुवाटार बेलुकी बालुवाटार अर्को अध्यक्ष धाउने, त्यति बेलासम्म त्यता विधि र पद्धतिको कुरा त जोरदार रूपमा उठेको थिएन नि। त्यो कारणले गर्दाखेरि त्यो प्रवृत्तिको विषयमा त जसले विद्रोह गर्नुभयो उहाँहरूमा पनि त समस्या छ नि। प्रवृत्ति त उही हो कि प्रवृत्ति फरक छ? तपाईँहरूले त्यो दस्तावेज पढ्नु पर्यो जुन हामीले लेखेरै पार्टीमा बुझाएका थियौँ। मैले लेखेर बुझाएको थिएँ, अरू पनि नेताहरूले बुझाएका थिए, म सबैको नाम किन भन्नु। त्यो लेखेको दस्तावेज त छ नि त, आज लेखेको होइन। त्यहाँ सबै विधि पद्धतिको कुराहरू उठिया छ, सबै उठिया छन्। कमिटीको किन बैठक बस्दैन भनेर कुरा उठिया छ। 1.5 वर्षसम्म 4 महिनामा बस्नुपर्ने बैठक 1.5 वर्षमा बसेन। किन बैठक बस्दैन? जवाब छैन। निर्णय भइरहेछ दमादम, कमिटीको बैठकै बस्दैन। त्यो त कुरा हुँदा हुँदा पाकेपछि फतक्क गलेको हो। त्यो उत्कर्षमा पुगेको कन्ट्राडिक्सन अचानक भएको होइन, त्यो निकै लामो समयसम्म थियो। तर यी सबैका बावजुद पनि यदि मान्छेले गल्ती महसुस गर्छन्, नयाँ सिराबाट अगाडि बढ्न चाहन्छन् भने म खुसी नै हुन्छु। किन यो व्यक्तिगत लडाइँ होइन, व्यक्ति बीचको लडाइँ होइन, यो प्रवृत्ति बीचको लडाइँ हो। सही विचार र सही प्रवृत्ति एक ठाउँमा छ, गलत विचार र गलत प्रवृत्ति अर्को ठाउँमा छ। अध्यक्ष ओलीसँगको सहकार्यमा धेरैजसो मिटिङ पनि नबसी जो निर्णय हुन्थे त्यसमा अर्को अध्यक्ष पनि सहभागी हुनुहुन्थ्यो प्रचण्ड। उहाँले चाहिँ त्यो कार्यकालमा चाहिँ गल्ती भयो भनेर यहाँहरूसँग भन्नुभएको छ? होइन, उहाँले पनि सुरुमा बुझ्नु भएन, पछि बुझ्न थाल्नुभयो। उहाँले बैठकमा जोड दिन थाल्नुभयो। बैठकमा जोड दिन थालिसकेपछि उहाँले बैठकको माग गर्दा पनि बैठकै नबस्ने। त्यो पनि मैले दोहोऱ्याइरहनु पर्दैन कि बैठक बोलाइ पाऊँबाट हामीले कागजमा सही गरेर सचिवालयका 5 जनाले हस्ताक्षर गरेर बुझाएका छन्। बैठक बोलाइ पाऊँबाट अनि त्यो चिठी बुझाउँदाखेरि के जवाब पनि सुनेको छु। चिठी मैले हेरेँ, तोक लगाउँला। त्यो सरकारी चिठी हो, तोक लगाउने। आदि इत्यादि पुरानो कुरालाई कति उठाउनु, अहिलेको बेला अर्कै छ। अहिले त्यसो हुनाले त्यसलाई पुरानो कुरालाई कोट्याइकन फेरि मनलाई तितो गर्नु पनि राम्रो हुँदैन। यो किन स्वाभाविक के हो, किन पनि जरुरी छ भने अब फेरि वाम गठबन्धन हुने र एकीकृत समाजवादी र एमाले एकीकरण हुन सक्ने कम्तीमा त्यो परिवेश अहिले राजनीतिमा अहिले चलिरहेको छ। ती विषय के कारणले यहाँहरू छुट्टिनु भएको थियो र अब जुट्न सक्ने सन्दर्भ के बन्न सक्छ र अहिले त्यो सन्दर्भ बनेको छ कि छैन? यो निर्वाचनपछि एमाले पनि समीक्षा गरेर, यहाँहरूले पनि समीक्षा गरेर अथवा माओवादीले पनि समीक्षा गरेर पार्टी एकीकरणदेखि गठबन्धनसम्म बन्ने सम्भावना छ कि छैन? त्यो सन्दर्भ सबैभन्दा पहिले समस्याका कारणहरू के हुन् त्यो खोज्नु पर्यो। एउटा विश्वासको वातावरण बनाउनु पर्यो र एउटा यो कोर्सलाई पनि एउटा टुङ्गोमा पुग्न दिनु पर्यो। अहिले एउटा सरकार छ हाम्रै प्रयत्नबाट बनेको, त्यो गठबन्धनको सरकार कायम रहनु पर्यो। कायम त रहनु पर्यो कि गठबन्धन भत्काउन खोजेको हो? क्लियर हुनु पर्यो नि। अब कम्ती निर्वाचनसम्म त हो नि। यो सरकारको आयु त सबभन्दा लामो त होइन। चुनावपछि यो सरकारको चुनावको सम्पन्न नभएसम्म यो सरकारको आयु रहन्छ, त्यसको आयु समाप्त हुन्छ। अब रह्यो सवाल
कि होइन यता पनि सन्तुष्टि छैन उता पनि सन्तुष्टि छैन के गर्ने भने तपाईँको प्रश्न त्यो पनि होला। संसार त्यति सहज छैन। त्यसो हुनाले जहाँ जहाँ जुन जुन समस्याहरू छन् त्यो समस्यालाई केलाउँदै हल गर्ने कोसिस गर्दै हामी अगाडि बढ्नुपर्छ। जे बेठिकका कुराहरू भएका छन् ती बेठिकलाई सुधारेर अगाडि जानुपर्छ। यो वाम गठबन्धनको सरले सोध्नु भएको थियो त्यो चाहिँ कति सम्भावना होइन वामपन्थीहरू त एक ठाउँमा त उभिनै पर्छ नि। नेकपा माओवादी वामपन्थी नै हो, हाम्रो उपेन्द्रजीको पार्टी पनि वामपन्थी नै हो। अब कुराहरू गर्न आउनुभयो भने हाम्रो मोहन वैद्यजीको पार्टी पनि वामपन्थी नै हो। मिल्न चाहनुभयो भने मजदुर किसानको पार्टी पनि वामपन्थी नै हो। नेकपा एमाले चाहिँ अब एमाले चाहिँ केपी ओलीको नेतृत्वमा रहेको जो अलिक केही गम्भीर विचलनमा परेको छ, अब त्यो एउटा स्थिति हो। अब कुरा के हो भन्दाखेरि चाहिँ नि अहिले जुन किसिमको सम्बन्ध रहेको छ यो सम्बन्धमा सुधार हुने लक्षण मैले देखिरहेको छैन। लक्षण सुधार हुने मैले पाइरहेको छैन। त्यो पाउने स्थिति नभनेसम्म होला भनेर कुरेर बस्ने कि आफ्नो पार्टीलाई बलियो बनाएर अगाडि बढ्ने। हामी आफ्नो पार्टीलाई बलियो बनाएर अगाडि बढ्न चाहन्छौँ। कम्युनिस्ट आन्दोलनलाई अघि बढाएर लान चाहन्छौँ। जनताको सेवामा आफूलाई समर्पित गर्न चाहन्छौँ। तर कस्तो भन्दाखेरि एउटा वाम गठबन्धनको अथवा पार्टी एकीकरणको लागि अन्डर करेन्ट एउटा एक्सर्साइज छ भन्ने पनि छ। तर स्वतःमा पनि यहाँहरूकै पार्टीका सम्मानित नेता भन्नुहुन्छ यहाँहरूले जो वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनाल हुनुहुन्छ, उहाँले अब अलग अलग पार्टी चलाउनुको आवश्यकता छैन, पार्टी एकीकरण अपरिहार्य हो भनेर उहाँले सार्वजनिक रूपमै भन्नुभएको छ। अब उहाँले भन्नुभएको छ कहाँ भन्नुभएको छ थाहा छैन मलाई। हाम्रो पार्टी कमिटीभित्र छलफलमा विषय आएको छैन। हामी हाम्रो पार्टीलाई बलियो बनाउँछौँ, यो पार्टीलाई विस्तार गर्छौँ र मैले पाएको छु हाम्रो पार्टी कार्यकर्ताहरूले भनिरहेका छन् समय कम भयो चुनावको बेलासम्म, तर यसका बावजुद पनि हामी जसरी विस्तार भएका थियौँ त्यसले हामीले अघि बढ्ने एउटा आधार प्रदान गरेको छ। त्यसैले यो पार्टीको शक्ति वृद्धि गर्ने कुरामा पहिले लागौँ कमरेड, अरूले के भन्छन् भन्ने कुराको पछि नलागौँ। मैले पाएको कुरा त्यो छ। तर पार्टी एकीकरण अथवा गठबन्धनको लागि अफर आएको छ भनेर त यहाँले र अझ पुष्पकमल दाहाल प्रचण्डले त सार्वजनिक रूपमा भन्नुभएको छ। अझ प्रधानमन्त्री नै को समेत अफर आएको छ भनेर भन्नुभएको छ। त्यो अफरको विषयमा यहाँहरूले सोचिराख्नु भएको छ कि छैन, अथवा त्यो प्रचण्डलाई मात्र आएको हो, यहाँलाई आएको छ कि छैन? होइन, यस्ता कुराहरू त विगतमा पनि भोगिसकेका हौँ। 11 बजे एकजनालाई प्रधानमन्त्री, 1 बजे अर्कोलाई प्रधानमन्त्री, 4 बजे अर्कोलाई प्रधानमन्त्री त पटक पटक भनिसकेका छ। त्यसो कुनै कुराको कुनै अर्थ छैन। त्यसैले कसलाई कहाँ कहाँ आएको छ उहाँले जवाब दिने कुरा हो। बजारमा त हल्ला धेरै छन्। हल्लाको पछि किन लाग्ने? जसले अफर गर्यो भनिएको छ त्यही सोध्नुहोस् न तपाईँ हो कि होइन। अफरै गरेका छैन भने सकेको नि। होइन, यो कुरा तपाईँबाट पनि आएको भएर प्रचण्डजीले पनि भन्नुभएको छ। त्यही भएर उता कुन तहबाट चाहिँ त्यस्तो अफर आइरहेको छ भनेर त्यही त त्यो मैले जोडिहालेँ। यस्ता कुराहरूमा चाहिँ बजारका हल्लामा जानु हुँदैन, जवाफ पनि दिनु हुँदैन। तर कतिपयले चाहिँ यो अब तपाईँहरू नै बोलेको हुँदाखेरि अलि बढी चर्चामा आएको। ठिक छ, जसले जहाँबाट अफर आयो भन्ने कुरा लागेको छ त्यही ठाउँबाट सोधेर क्लियर गरिदिए भइगयो। होइन, कतिपयले अफर आएकै छैन भने सकेको। हजुर, यो जस प्रचण्ड त तरङ्गित हुनुभएको छ नि, यस्तो अफर आएको छ, काङ्ग्रेसलाई पर्यो भने हामीले एमालेलाई ठेगान लगायौँ, पर्यो भने काङ्ग्रेसलाई पनि ठेगान लगाउँ भन्नुभएको छ नि त। प्रचण्ड त त्यो विषयले त तरङ्गित हुनुहुन्छ, प्रभावित हुनुहुन्छ नि त। अब त्यो प्रचण्डजी प्रभावित हुनुहुन्छ भने उहाँको प्रश्नको जवाब उहाँले दिनु होला। हजुर, उहाँको बिहाफमा मैले जवाब दिनु उपयुक्त हुँदैन। हजुर, तपाईँहरू बिचमा यो विषयमा परामर्श होइन, परामर्श त उहाँलाई प्रधानमन्त्रीको अफर आएको कुरा चाहिँ सुन्नमा आयो। अब उहाँले पत्याएको स्थिति छैन भने बुझ्नमा आयो। यसमा चाहिँ योसँगै अब प्रधानमन्त्रीको अफर बागलकोटबाट आएको भने चाहिँ गठबन्धनमाथि हुने जुन अहिले सरकार चलाइरहनु भएको छ
यो पनि जोडिएको जस्तो देख्यो, गठबन्धन के होला भन्ने क्वेसन पनि। गठबन्धन केही पनि हुँदैन। बलियो छ यो गठबन्धनको गाँठो छ। गठबन्धनको गाँठो आउने चुनावसम्म कायम रहन्छ। तर त्यसप्रति असन्तुष्टि त यहाँहरूले पनि प्रकट रूपमै भन्नुभएको छ नि। असन्तुष्टि त हुन्छ नि हजुर। चित्त नबुझेका कुरामा असन्तुष्टि राखिन्छ, बसेर छलफल गरिन्छ। मत परिणामलाई नै लिएर यहाँहरूले अब असन्तुष्टि राखेको अवस्था छ, खास गरेर काङ्ग्रेस र माओवादीबाट धोका भयो भनेर। अब कतिपय ठाउँहरूमा सहमति गरिएन, माइनस गर्न खोजियो, व्यवस्था गरियो, अन्डरमाइन गरियो भन्ने त पर्छ नि। कागजमा भएको सही हस्ताक्षर गरिएको कागज त्यही लागू भएन भन्ने कुरा त भएको छ, छलफल त भइहाल्छ। तर जस्तो कस्तो भने काठमाडौँकै निर्वाचन हेर्दाखेरि एमालेकै उम्मेदवार मेयरको उम्मेदवारले 38,000 भोट ल्याउनु भएको छ, उपमेयरको उम्मेदवारले 68,000 भोट ल्याएर जित्नु भएको छ। एउटै पार्टीबाट उठेका उम्मेदवार पनि व्यक्तिअनुसार भोट फरक छ भनेपछि काङ्ग्रेस, समाजवादी, माओवादी, सङ्घीय समाजवादीका उम्मेदवारहरू मिलेर उठ्दाखेरि बराबर भोट आएन भनेर हिसाब खोज्दाखेरि काङ्ग्रेसले अथवा शेरबहादुर देउवाले कसरी जिम्मा लिने हो, काङ्ग्रेसमाथि अन्याय भयो भन्ने पनि प्रसङ्ग छ। यहाँहरूको जुन आपत्ति छ नि, शेरबहादुरजीले त गुनासो गर्ने ठाउँ छैन। बरु कुरो के छ भन्दाखेरि हाम्रो उपमेयरको उम्मेदवारको मत अब कतिसम्म सही हो थाहा छैन, निकै ठुलो सङ्ख्यामा 40,000 भन्दा बढी कति हो सङ्ख्या मत बदर भएको कुरा आएको छ। 40,000 हो कि 50,000 हो कि त्योभन्दा बढी हो मत बदर भएको कुरा आएको छ। अब त्यसो हुनाले हामीले मतदातालाई राम्ररी प्रशिक्षित गर्न सकेनौँ, निर्वाचन आयोगले मतपत्र ठिक ढङ्गले प्रकाशित गर्ने काम गर्न सकेन। यी सबैले गर्दाखेरि यस्तो चाहिँ भएको हुनुपर्दछ। तर उम्मेदवारले चाहिँ नि मतपत्र बदर भएको समेत पनि जोड्नु त पर्यो। त्यसले गर्दाखेरि जनताप्रति सम्मान भाव व्यक्त गर्नु पर्यो। तर अब मतपत्र नै बदर भइसकेपछि अब त्यो मतदातालाई हामीले दोष दिनुभन्दा पनि मतदातामा चेतना जगाउने काम या मतपत्र छाप्ने कुरामा ध्यान पुर्याउने काम हुन सकेन भनेर ठान्नु पर्यो। एकातिर मतदातालाई सचेत बनाउने विषय पनि छँदैछ, अर्कोतिर मेयर, उपमेयर, वडा अध्यक्ष, सदस्यहरू फरक फरक पार्टीका फरक फरक दलका उम्मेदवार हुँदा त्यसको निर्वाचन प्रणालीलाई पनि त्यसले जटिल बनाइरहेको छ भन्ने पनि एउटा प्रश्न छ नि। अब यही परिवेशमा पनि अब आउने सङ्घीय निर्वाचनमा केन्द्रको प्रत्यक्ष र समानुपातिक हुन्छ, प्रदेशको प्रत्यक्ष र समानुपातिक हुन्छ। यो विषय त फेरि पनि दोहोरिनेवाला छ। त्यहाँ पनि मेयर उपमेयरको एउटा ब्यालेट भइदिएको भए, वडा अध्यक्ष र सदस्यको अर्को ब्यालेट भइदिएको भए धेरै जटिलता हुने थिएन। यसबाट हामीले पाउनुपर्ने शिक्षा एउटा यो हो। हजुर। अब प्रतिनिधि सभाको एउटा पत्र हुन्छ, प्रदेश सभाको अर्को मतपत्र हुन्छ, प्रतिनिधि सभाको समानुपातिको एउटा हुन्छ, प्रदेश सभाको समानुपातिको एउटा हुन्छ। पहिलेभन्दा जटिलता कम होला, तर फेरि 3टा पार्टीका 3टा उम्मेदवार हुँदाखेरि राम्ररी बताउनु पर्ने हुन्छ। प्रदेश सभामा यो ठाउँमा छाप्ने, प्रदेश सभामा यो ठाउँमा छाप्ने, यो ठाउँमा छाप्ने अहिले बताउनु पर्ने आवश्यकता पर्छ। अझै गठबन्धनको एउटै चिन्ह भइदिने स्थिति बनिदिए त सबभन्दा राम्रो हुन्थ्यो। अब आउने निर्वाचनमा अहिले तपाईँहरू जसरी स्थानीय तहमा 5 दल, मूलतः 5 दल मिलेर जानुभएको थियो, 5 दल मिलेर जाने सम्भावना कति छ र त्यसमा फेरि फेरबदल आउने सम्भावना छ कि छैन? अब अहिले नै यसो हेर्दाखेरि कुनै फेरबदल आउने म सम्भावना देख्दिनँ। तर कतिपयले चाहिँ अब गठबन्धनको एउटा साझेदार खास गरेर जसपा चाहिँ गठबन्धनमा रहँदैन कि भन्ने त्यो शङ्काहरू गरिरहेछ। हेर्दै जाउँ, एउटा चाहिँ घटनाक्रम त विकास हुन्छ नि। घटनाक्रम कुन ढङ्गले विकास गर्छ त्यो सबैलाई अब्जर्भ गर्नु पर्यो। हुन त भन्न त कतिपयले के पनि भन्छन् भने आउँदो चुनावमा चाहिँ केपी ओली र माधव नेपाल एकै ठाउँमा हुने सम्भावना पनि छ है पनि भन्छन्, किनभने स्थानीय तहको निर्वाचनको मत परिणामको हिसाबले चाहिँ भन्नेले भन्छन्, आफ्नो आफ्नो विश्लेषण हुन्छ। घटनाक्रम अगाडि कसरी बढ्छ, मान्छेले सोच्दै नसोचेको ढङ्गबाट नाटकीय ढङ्गले हुन्छ कि भन्ने पनि ठाउँ राखिदिनुपर्छ। तब न मान्छे सस्पेन्समा रहन्छन्।
मान्छेलाई सस्पेन्समा पनि राखिदिनुपर्छ। अध्यक्षजी जस्तो अघि सङ्केत पनि गर्नुभयो नि तालमेल पनि सही ढङ्गले भएन स्थानीय तहको निर्वाचनमा, जसका कारण केही तलमाथि मत पनि भयो, हार्ने काम भयो, हारियो पनि। अब सङ्घको निर्वाचनमा पनि सिटको बाँडफाँडका लिएर गठबन्धनभित्र अलिकति चर्कै बहस होला होइन, चर्कै छलफल हुन देखिन्छ। इनकेस अब काङ्ग्रेसले चाहिँ डेफिनेटली नै धेरै सिट दाबी गर्ने, जस्तो माओवादी एकीकृत समाजवादी र जसपाले चाहिँ त्यो हिसाबले अलिकति किनारा लाग्ने अवस्था, अलिकति कम हुने अवस्था भयो भने यो गठबन्धनलाई फेरि त्यहाँ चिरा पर्ने सम्भावना पनि देखिन्छ। त्यस्तो नपरोस् भन्ने कुरामा समयमै ध्यान पाउनु पर्यो। त्यसो भए अब एकीकृत समाजवादीको चाहिँ मोटामोटी कति सिटमा चाहिँ दाबी रहन्छ त प्रतिनिधि सभामा? हामीले स्थानीय तहको चुनावमा अलिक कमै अहिलेसम्म वर्कआउट गरेका छैन। यो पार्टीमा अनौपचारिक रूपमा गठबन्धनको बैठकमा छलफल भयो अझै छैन, त्यो विषयमा प्रवेश गरेकै छैन। अब जस्तो हामीले पनि रिपोर्टिङ गरेका थियौँ कि एमाले पनि जितेन, एकीकृत समाजवादीले पनि जितेन। तर एकीकृत समाजवादी र एमालेको भोट मिलाउँदाखेरि करिब 50 पालिकाहरूमा 54 पालिकामा निर्वाचित हुन्थ्यो त्यो पार्टी। त्यो परिवेशमा एमाले पनि समाज अपनाउने र यहाँहरूले पनि अपनाउने त्यो विषयमा त छलफल भयो र त्यसले तपाईँहरूलाई गठबन्धनतर्फ अथवा एकीकरणतर्फ लग्ने सम्भावना छ कि छैन? त्यो विषयमा त समीक्षा भयो होला नि? त्यो छैन, अहिलेसम्म हामीले त्यसबारेमा प्रवेश गरेका छैनौँ। अहिले प्रवेश गर्ने बेला पनि भएको छैन, समय पनि देखिँदैन। र अब अन्तिमतिर इतिहासमा चाहिँ जस्तो विभाजित दलले चाहिँ अहिलेसम्म नेपालमा खासै राम्रोसँग गर्न सकेका छैन, मूलधारकै राजनीतिक दलहरूले गरेछ, अपेक्षाकृत रूपमा आएन भनेर अघि तपाईँले पनि भन्नुभयो होइन। पार्टीलाई चाहिँ कसरी अघि जान्छ भन्ने कुराहरू अझै तपाईँले चाहिँ अब मूलधारको पार्टी भन्ने हो भने केशरजङ रायमाझीको पार्टी मूलधारकै पार्टी थियो, हराएर गयो। प्रजा परिषदको पार्टी मूलधारकै पार्टी थियो, हराएर गयो। पुष्पलालले विद्रोह गरेको पार्टी उधाएर गयो। मोहन विक्रमजीले खोल्नुभएको पार्टी कमजोर भएर विद्रोह गरेको प्रचण्डजीको पार्टी उधाएर चम्किरह्यो। यो त देखिएको छ। हाम्रो देशकै अनुभव छ। मोहन विक्रमजी एउटा विद्रोह गर्ने प्रचण्डजी हो, मूलधारको पार्टी त त्यही छ। त्यसै गरी चाहिँ नै अब पनि पुष्पलालजीको पुरानो पार्टी एउटा थियो, विद्रोह गरेको पार्टी अगाडि बढ्यो। पुष्पलालको पार्टीको मूल पार्टीमा हामी थियौँ, विद्रोह गऱ्यौँ, नेकपा माले बनाएर चाहिँ बढाइदियौँ। त्यसो हुनाले चाहिँ इतिहास के छ भन्दाखेरि गतिशील छ, जसले सही विचार लिएको छ र जो एकदम क्रान्तिकारी सोचका साथ अगाडि बढ्छ र इमान्दारिताको राजनीति गर्दछ, त्यसैको पार्टी फल्छ, फुल्छ र जनताले पनि साथ दिन्छ। एउटा यसमा चाहिँ भन्दाखेरि जस्तो तपाईँहरूले विद्रोह गर्दाखेरि युवा अवस्था हुनुहुन्थ्यो, सबै त्यो कुराहरू थियो होइन। अब एक किसिमले भन्यो भने राजनीतिमा 50 वर्षभन्दा पनि बेसी भइसक्यो, सक्रियताको हिसाबले पनि कमजोर अथवा त्यो हुने पनि त होला नि, त्यसलाई प्रभावित गर्छ गर्दैन? अब नयाँ पुस्ताकाहरू आउँदै हुनुहुन्छ, उहाँहरूले जिम्मेवारी बोक्दै जानु होला, उहाँहरूको काँधमा बढी दायित्व हामी दिँदै जानेछौँ। उहाँहरूले एउटा यो मिसनलाई अघि बढाएर काम गर्नुपर्छ, हामी उहाँहरूलाई हौसला दिनेछौँ। अध्यक्षजी यसमा अघि नै छुट्यो जस्तो एमालेसँगको पार्टी एकताको कुरा त हामीले अलिकति गऱ्यौँ। यो यतापट्टि अर्को गठबन्धनको माओवादीसँग सहकार्य भइरहेछ नि, यो दुईटा पार्टी मिल्ने सम्भावना पनि केही सङ्केत होइन। अहिले त एमालेसँग होइन, हामीले नेकपा माओवादीसँग सहकार्य गर्दै पनि अगाडि बढेका छौँ। सहकार्य अघि बढ्दाखेरि दुईटैलाई पारस्परिक लाभ पनि भएको छ, कतिपय ठाउँमा विचार नपुर्याउँदाखेरि दुईटैलाई नोक्सान पनि भएको छ। त यो स्थानीय चुनावको अनुभवबाट शिक्षा लिएर अगाडि बढ्नुपर्छ। अनि यो एकताकै चरणमा पुग्छ। अहिले हामी आम चुनावमा जाने कुरामा, मिलेर जाने कुरामा सोचिरहेका छौँ। अहिले पार्टी एकताको विषय, एजेन्डाको विषय भनेको छैन। तर प्रचण्डले को एउटा राजनीतिक एउटा शैली, छवि, प्रवृत्ति छ।
प्रचण्ड र ओली मिलेर भनेर यहाँलाई पनि सरप्राइज गराउन कुनै पनि बेला त्यो सरप्राइज हुने सम्भावना पनि रहन्छ नि यतातर्फ पनि यहाँले 74मै भएको थियो होइन 75मै होइन चिनाउँदै नचिताएको यो घर बस्दा बस्दै भुइँचालोले तर त्यसो हुनाले चाहिँ हेर्दै जाउँ कुनै पनि कुराको ठेक्का नलिउँ तर म सम्भावना देख्दिनँ कुनै पनि कुराको कुनै पनि मान्छेको तर म सम्भावना देख्दिनँ यो चुनाव चाहिँ सार्ने कुराहरू पनि आइरहेछ जस्तो मङ्सिरभित्र गर्ने कि या पछि गर्ने भन्ने कता कता छ अब अहिले त्यहाँ प्रवेश भएको छैन मङ्सिरतिरै हुन्छ होला भन्ने लाग्छ मलाई ठिक छ अध्यक्षज्यू, एउटा अब सोधौँ अहिले चाहिँ यो गठबन्धनलाई अगाडि बढाउने विषयमा चाहिँ अलिकति अब पदहरूको पनि मोटामोटी अनौपचारिकमा बाँडफाँड पनि भइसकेको छ भन्ने छ। प्रधानमन्त्रीमा चाहिँ प्रचण्ड र शेरबहादुर देउवा पालो पालो तपाईँ राष्ट्रपति बन्ने गरेर पनि त्यता होमवर्क यतातिर पनि भइरहेछ भन्ने छ। यो कति त्यो छ भने मलाई सूचना दिनु होला कति सत्य नजिक छ त्यो त सूचना मलाई दिनु होला मैले सुनेकै थिइनँ पहिलोचोटि तपाईँको त्यो सम्भावना त्यो तपाईँको कति म छ भनेर सोधेको। तपाईँले कुन स्रोत थाहा पाउनुभयो मलाई सुटुक्क भनिदिनु होला अहिले त्यो मैले सोचेको पनि छैन। हजुर अब अन्तिममा गठबन्धनको विषयमा कुरा गऱ्यौँ अब एमसिसी पछि पनि युक्रेन र रसियामा युक्रेनमाथि रसियाले आक्रमण गरेपछि सरकारले विज्ञप्ति जारी गर्यो त्यसमा वाम दलहरूको तपाईँहरू सत्तामा साझेदारहरूको पनि असन्तुष्टि बुझियो र अस्ति पनि अमेरिकन उपमन्त्री आएर तिब्बतीहरूलाई चाहिँ प्रत्यक्ष भेट्नुभयो सरकारको समन्वय बिना भन्ने यी कामहरू भइरहेका छन् र यसले गर्दाखेरि यो अन्तर्राष्ट्रिय नीति के हुने भन्ने विषयमा सत्ता साझेदारहरू बिचमा पनि समझदारी बन्न सकेको छैन। त्यो विषय यहाँले संसदमा पनि भन्नुभयो संसदमा पनि त्यस विषयमा यहाँले सङ्केत गर्नुभएको थियो त्यो विषयमा यहाँहरूको रिजर्भेसन के हो र त्यहाँ सत्ता गठबन्धनसँग भनाइ के भइराखेको छ? क्लियर के हो भने नेपाल राष्ट्रले जुन परराष्ट्र नीति अवलम्बन गरेको छ आजसम्म अवलम्बन गर्दै आएको छ त्यसमा हामी दृढताका साथ अगाडि बढ्नुपर्छ। हामी कुनै गठबन्धनमा सामेल हुँदैनौँ। हामी छिमेकीहरूको मनमा शङ्का उपशङ्का उत्पन्न हुने गरी उनीहरूका विरुद्धमा कुनै पनि गतिविधि नेपालमा हुन दिँदैनौँ। यसको सुनिश्चितता गर्नुपर्छ। यसमा त्रुटि भएका छन् भने त्रुटिलाई सुधार गर्नुपर्छ र नेपाल भनेको असंलग्न परराष्ट्र नीतिप्रति दृढ छ भन्ने कुराको सन्देश दिनुपर्छ। त्यो सन्देश त्यो नै नेपालको हितमा छ, नेपाली जनताको हितमा छ। नेपालको हित र नेपाली जनताको हित बाहेक हामी अरू कुराहरू जान्दैनौँ। त्यसमा त्रुटि भयो भनेर साझेदारहरू बिचमा कुरा भयो कि भएन यहाँहरू बिचमा? होइन त्यो त हामीले कुरा उठाइरहेका छौँ, कुराहरू उठेका छन्। अब सबैले मनन गर्नु पर्यो। धन्यवाद। हस् धन्यवाद।